Let's check it out, guys. Maja isma chu Bagmati pradeshik ebam dosro Khairahani Mahotshav ko agadi gate ma. Ani yaha chai ma choro hamro family sahit aako cha. I mean to nahi bado. दोस्रो खैरेनी महोत्सव को हामी भित्र एन्ट्री भइसक्यो अब यो गेटबाट भित्र पसेर हामी अगाडि के भइराको छ के स्टलहरु छ नुना त्यो छ विथ माय फ्यामिली माय सिस्टर माय सन एन्ड हाम्रो ब्रदर इन ला देयर आल्सो हियर सबै जना हुनुहुन्छ टिकट हाली रे हामी यो गेटबाट भित्र प्रवेश गरिसकेका छौँ यताबाट अब विथ माई डियर सिस्टर एन्ड मेरो चलो हरिजन हामी अगाडि छ I'm just calling to say I am so troubled by the soul of mine. I've said those words so many times. स्टलहरू चाहिँ अझै धेरै मात्रामा चाहिँ खाली रहेछ खासै त्यति रस पनि छैन अहिले स्टलहरू मात्रै बनाएको छ कम्ती नै 230-240 स्टलमा चाहिँ धेरै जस्तो लगभग चाहिँ एकदम खाली नै देखिन्छ पान्डा है